हामीहरूले फोटोसपको योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ टुल्सहरूको बारेमा बुझ्दै आएका छौँ र आज पनि हामी एउटा टुल्सकै बारेमा बुझ्न जाँदैछौँ र त्यो टुल्स कुन हो र के काम गर्छ भनेर आज हामी हेर्न पनि छौँ र त्यो टुल्सको बारेमा बुझ्दै पनि छौँ र त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामी यहाँ गएर आइड्रोपर भन्ने टुल्स देखाएर चाहिँ यहाँ क्लिक गरौँ र त्यसपछि हाम्रो यहाँ रुलर टुल भनेर देखाएर छ। यो टुल्सको बारेमा आज हामी बुझ्दैछौँ र यसले के काम गर्छ कसरी काम गर्छ भन्ने कुरा पनि आज हामी हेर्नेछौँ र त्यसको लागि सबभन्दा पहिला चाहिँ हामी यहाँ गएर फाइल मेनुमा गएर क्लिक गरौँ र एउटा पिक्चर चाहिए हुन्छ हामीलाई, त्यसको लागि ओपन गरौँ एउटा र हाम्रो यो एउटा पिक्चर देखाइरहेछ यसलाई चाहिँ हामी अन गर्न सक्छौँ र यो ओपन भइसक्यो र ओपन भइसकेको पिक्चर चाहिँ हाम्रो यो यस्तो तेर्सोहरू देखाइरहेछ र यो हामीले चाहिँ स्ट्रेट गर्नु पर्यो भने हामी चाहिँ यसको लागि चाहिँ हामी गएर यहाँ आइड्रोपर टुल्समा गएर क्लिक गरेर रुलर भनेर देखाइरहेछ यो टुल्सलाई हामी युज गर्न सक्छौँ सजिलै र यसलाई चाहिँ हामी क्लिक गरौँ र क्लिक गरिसकेपछि हामी यहाँ सिलेक्सनमा यहाँ गएर तल क्लिक गरौँ। क्लिक गरेर यसलाई चाहिँ हामी यतिमा ल्याएर राखौँ र यो यसरी हाम्रो सिलेक्सन गरिसकेपछि चाहिँ हाम्रो यहाँ स्टेरिङ भनेर लेयरमा देखाइरहेछ यसमा चाहिँ हामी गएर क्लिक गर्न सक्छौँ र यसलाई क्लिक गर्दा चाहिँ हाम्रो इमेज हाम्रो स्ट्रेट जसरी हामीले कतिमा हामीलाई स्ट्रेट चाहिएको थियो त्यो स्ट्रेट चाहिँ हाम्रो यो रुलरले गरिसकेको छ र यसरी चाहिँ हामीले कुनै पनि पिक्चरहरू अथवा हामीले स्क्यानिङ गरेको पिक्चरहरू हाम्रो तेर्सो अथवा यस्तो बाङ्गोटिङ्गो आयो भने चाहिँ हामीले यो रुलर्स युज गरेर चाहिँ हामीले यसलाई स्ट्रेट गर्न सक्छौँ सजिलै र त्यसको लागि हामी अरू टुल्सहरू चाहिँ युज गर्नु पर्दैन र हामी नेक्स्ट टुलको बारेमा चाहिँ नेक्स्ट भिडियोमा बुझ्दैछौँ।